जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रेयाजुषं वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणामन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति या सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजं गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावननिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि तदरङ्गदेशिकधनं शरणं शराणि। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण का अपूर्व अनुकंपा द्वारा हामी भगवान को मार्ग को बारे में श्रवण गर्दैछौँ। अर्चिरादि मार्ग को हामी त्यो मार्ग को दर्शन गर्दैछौँ। अर्चिरादि मार्ग प्रकाशै प्रकाश को मार्ग उज्यालै उज्यालो को मार्ग ब्रह्म सायुज्य मोक्ष को मार्ग हो। मोक्ष भएर जाने यति एउटै मात्रै मार्ग हो। अरु दुई चारवटा मार्ग हुँदैनन् मोक्ष भएर जाने एउटै मार्ग हो जसको नाम हो अर्चिरादि मार्ग। हामी त्यही श्रवण गर्दैछौँ। हृदयको आकाशबाट सुरु भएको यात्रा भगवानको काखमा गएर टुङ्गिने त्यो यात्रा भगवानको छातीमा गलेमा टाँसिएपछि टुङ्गिने त्यो यात्रा त्यो गौरवमय यात्राको हामी श्रवण गर्दैछौँ चर्चा गर्दैछौँ। योभन्दा अगाडिको एपिसोडहरूमा हामीले भगवानका अत्यन्तै दिव्य त्यो सुन्दर स्वरूपको हामीले दर्शन गऱ्यौँ। यहाँबाट गएका चेतनले मणिमय मण्डपमा उभिएर भगवानको सिंहासनको अगाडि उभिएर भगवानको त्यो अत्यन्तै दिव्य छटा त्यो अत्यन्तै मनमोहक झाँकीलाई दर्शन गर्नुहुन्छ र अत्यन्त उन्मत्त हुनुहुन्छ, मदहोस हुनुहुन्छ। अति नै सुन्दर भगवानको स्वरूप प्रत्येक अवयवको दर्शन गर्नुभयो र दर्शन गरिसके पछाडि शिरदेखि लिएर शिरको मुकुटदेखि लिएर चरणको पनि नङको पनि नखचन्द्रिकासम्मको दर्शन गरिसकेर भगवानको पूर्ण त्यो समस्त श्री विग्रहको परिपूर्ण दर्शन गरिसकेर श्री भू नीला सहित समस्त भागवत त्यहाँका दिव्य त्यहाँका नित्यमुक्त सहित भगवानको परिपूर्ण दर्शन गरिसक्नुहुन्छ। दर्शन गरिसकेर अब आज भगवानको सिंहासनमाथि चढ्नुहुन्छ, आरोहण गर्नुहुन्छ। हामी त्यसको आनन्द लिनेछौँ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगी सन्दष्ट जीव जीवा तवे नमः जीव जीवा तवे नमः। आजबाट हामी अन्तिम प्रकरण अर्चिरादि मार्ग नामक ग्रन्थको अन्तिम प्रकरण चौथो प्रकरणमा हामी प्रवेश गर्दैछौँ। यो ग्रन्थ सर्वाधिक उत्कृष्ट ग्रन्थ हो पिल्ले लोकाचार्य स्वामीजीको र यसमा चारवटा प्रकरण छन्। हामीले तीनवटा प्रकरणको राम्ररी यसको स्वाध्याय गरिसक्यौँ, श्रवण गरिसक्यौँ। अब अन्तिम प्रकरण हामी चौथो प्रकरणमा छौँ। अथ चतुर्थ प्रकरणम यहाँ सुरु गर्नुहुन्छ।
सप्तलोक्यामप्येकाज्ञा गोचरायाम भनेर यो सहस्त्र गीतिको यो वाक्य हो। छाया अनुवाद, संस्कृत छाया अनुवाद हो। सप्तलोकी भनेर भनेको छ भगवानलाई सप्तलोकी गृहस्थ भनेर भगवानलाई ज्ञानी आचार्यहरूले सम्बोधन गर्नुहुन्छ। भगवान कस्तो हुनुहुन्छ भन्दा गृहस्थ हुनुहुन्छ। कति ठुलो गृहस्थ, हेर्नु, एउटा व्यक्ति एउटा घरको एउटा गृहस्थ हुन्छ। 2-4 जना परिवारको 5-7 जना, धेरैभन्दा धेरै 10-11 जना गृहस्थ, यति जनाको गृहस्थ हुनसक्छ कुनै एउटा व्यक्ति। परन्तु भगवान हेर्नुहोस्, सप्तलोकी गृहस्थ अरे, 7 लोकको गृहस्थ हुनुहुन्छ भगवान। यो 7 लोक भनेको एउटा उपलक्षण मात्रै हो, यो साङ्केतिक अर्थ मात्रै हो। 7 लोक भनेको 7 वटा लोक मात्रै भनेको होइन। साङ्केतिक अर्थमा असङ्ख्य गर्नै नसक्ने ब्रह्माण्डहरूलाई भनेको हो। असङ्ख्य अनन्त कोटि ब्रह्माण्डलाई यो भनेको हो सप्तलोकी भनेर। सप्तलोकी गृहस्थ भनेर भन्नुहुन्छ ज्ञानीले। यहाँ त्यही भन्नुहुन्छ, सप्तलोक्यामप्येकाज्ञा गोचरायाम। भगवानको आज्ञालाई 7 लोकका देवताहरूले निर्वहन गर्छन्। 7 लोकले निर्वहन गर्छन् भनेको अखिल कोटि ब्रह्माण्डले भगवानको आज्ञालाई निर्वहन गर्छन्। अखिल कोटि ब्रह्माण्ड, सबै ब्रह्माण्डहरू भगवानको आज्ञामा चल्छन्, भगवानको त्यो सङ्कल्पमा चलेका हुन्छन्। अनि देवसङ्गेषु प्रणमत्सु, देवसङ्गेषु प्रणमत्सु। भगवान कस्तो हुनुहुन्छ भन्दा भगवानलाई देवताहरूले प्रणाम गर्नुहुन्छ, देवताहरूले स्तुति गर्नुहुन्छ। सबै देवताहरूले, ब्रह्म रुद्र आदि बडे देवताहरूले पनि भगवान श्रीमन्नारायणको नै स्तुति गर्नुहुन्छ। र त्यति मात्रै होइन, एक गरेर स्तुति गर्नुहुन्छ। एक गरेर मात्रै होइन, देवसङ्गेषु, सँग बनाएर, ग्रुप झुन्ड बनाएर पनि देवताहरूले भगवानको स्तुति गर्नुहुन्छ। त्यहाँ गएर प्रणाम गर्नुहुन्छ, साष्टाङ्ग गर्नुहुन्छ, आफ्नो प्रार्थना राख्नुहुन्छ, आफ्नो समस्या के आएको हो त्यो राख्नुहुन्छ। समासीनं श्री वैकुण्ठनाथम, त्यस्तो लाग्छ भगवानलाई देख्दाखेरि। समस्त ब्रह्माण्ड, अखिल कोटि ब्रह्माण्डका नायक देखिनुहुन्छ। अखिल कोटि ब्रह्माण्ड सब भगवानको आज्ञाले चलेको हो जस्तो लाग्छ भगवानलाई हेर्दाखेरि। देवताहरूले भगवानको आज्ञालाई निर्वहन गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ, झुन्ड बनाएर, सँग बनाएर प्रणाम गर्नुहुन्छ। त्यस्तो देखिनुहुन्छ भगवान त्यहाँ। श्री वैकुण्ठनाथम, को त यस्तो भन्दा श्री वैकुण्ठनाथम, वैकुण्ठनाथ भगवान श्रीहरि श्रीमन्नारायणलाई देख्नुभयो। अब यहाँले परिपूर्ण रूपले देख्नुभयो, एकदम नजिकैबाट सिंहासनको ठिक तल बसेर भगवानलाई यसरी दर्शन गर्नुभयो, भगवानको दर्शन गर्नुभयो, हेर्नुभयो। कदा यहाँ हुँदाखेरि, यो धरतीमा हुँदाखेरि विलाप गर्नुहुन्थ्यो, कदा द्रक्ष्यामि, हे प्रभु म कहिले देखाउँला हजुरलाई, म कहिले देख्न पाउँला, न दर्शयसी, मलाई अझै पनि दर्शन दिनुहुन्न प्रभु, अझै पनि देखिनुहुन्न हजुर, अझै पनि प्रकट हुनुहुन्न हजुर मेरो अगाडि। मेरो कति ठुलो अपराध रहेछ, कति ठुलो मेरो प्रारब्ध, खराब प्रारब्ध रहेछ भनेर यसरी अत्यन्त यहाँ शोकले व्याकुल हुनुहुन्थ्यो, शोकाकुल हुनुहुन्थ्यो। अब त्यो दुःख सदाका लागि समाप्त भयो। इत्युक्तम दुःखम सर्वम यथा निवर्तेत तथा, दुःख निवृत्ति भयो सधैँको लागि, अनन्त कालको लागि त्यो दुःख निवृत्ति भयो। कस्तो दुःख? भगवत वियोगजन्य दुःख, भगवानसँगको विरहजन्य त्यो दुःख अब नाश भयो। दृष्ट एव हि न शोकम, भरतलाई त्यस्तै भएको थियो। हेर्नु, भरत मावल जानुभएको थियो, मावलबाट आउँदाखेरि पिताजीको स्वर्गवास भएको छ, भगवान रामको आफ्ना दाजु भाउजूको वनवास भएको छ, त्यो थाहा पाउनुभयो। थाहा पाएर अत्यन्तै विवल हुनुभयो, मर्माहत स्थितिमा पुग्नुभयो भरतजी। अनि अब निर्णय गर्नुहुन्छ, म वनमा गएर रामलाई फर्काएर ल्याउनेछु, बरु उहाँको सट्टामा म आफू वनमा बस्नेछु, जङ्गलमा बस्नेछु, रामलाई जसरी पनि म अयोध्या फर्काउनेछु, राज सिंहासनमा म फेरि रामलाई म राख्नेछु, विराजमान गराउनेछु भनेर निर्णय गरेर जानुभयो। उहाँ गएर श्रृङ्गबेरपुर भन्ने ठाउँमा जानुहुन्छ, त्यहाँ विश्राम गर्नुहुन्छ, त्यहाँ उद्गार प्रकट गर्नुहुन्छ। त्यहाँ रामलाई नदेखिकन मेरो शोक नाश हुँदैन, रामको दर्शन नगरिकन, रामको सन्निधिमा, मेरा दाजु रामको सन्निधिमा नपुगिकन मेरो यो शोक नाश हुँदैन, किनभने म कहिले देखौँला नि भगवान रामलाई।
कदा द्रक्ष्यामहे रामम जगतः शोकनाशनम। भगवान राम जगतको शोकलाई नाश गर्नेवाला हुनुहुन्छ, त्यसैले मेरो पनि शोकको निवृत्ति गराउनुहुन्छ भगवान रामले मात्रै। त्यसैले दृष्ट एव हि न शोकम, दृष्ट एव हि न शोकम, दृष्ट एव हि न शोक मपनेष्यति राघव। यो अयोध्या काण्डको यो श्लोक हो। मैले देखेपछि मात्रै, भगवानको दर्शन गरेपछि मात्रै मेरो शोक नाश हुन्छ, किनभने भगवान रामले मात्रै मेरो शोकलाई अपनेष्यति भनेको परिपूर्ण रूपले नाश गराइदिनुहुन्छ भनेर त्यो जाँदैखेरि पनि अत्यन्त शोकाकुल भएर जानुहुन्थ्यो भरतजी। त्यस्तै नै भयो आज। त्यस्तै गमनकालिकै तन्मनोरथ प्रकार नेत्राभ्याम दृष्ट्वा, यसरी आफ्ना नेत्रका विषय भगवान श्रीहरिलाई, वैकुण्ठनाथ भगवानलाई देख्नुहुन्छ, हेर्नुहुन्छ। यसरी हेरेर अब त्यहाँ साष्टाङ्ग गर्नुहुन्छ, सिंहासनको ठिक तल साष्टाङ्ग गर्नुहुन्छ। समस्त परिवार आय श्रीमते नारायणाय नमः भनेर त्यहाँ साष्टाङ्ग गर्नुहुन्छ भगवानलाई। यसरी त्यो एकपल्ट मात्रै त्यो साष्टाङ्ग बार बार गर्नुहुन्छ। यति हर्ष परवश हो, हर्षले अत्यन्त परवश भएर निपत्योत्थाय उत्थाय, निपत्य उत्थाय उत्थाय, फेरि साष्टाङ्ग गर्नुहुन्छ, फेरि उठ्नुहुन्छ, फेरि साष्टाङ्ग गर्नुहुन्छ, फेरि उठ्नुहुन्छ। यसरी यो दोहोऱ्याइरहनुहुन्छ त्यो हर्षले परवश भएर। के गरौँ भएर त्यस्तो हुन्छ। महत्या प्रीत्या, अत्यन्त प्रीतिले, महती प्रीतिले, सामान्य प्रीति होइन, महती प्रीति। त्यस्तो प्रीति न कहिल्यै बन्न सकेको थियो संसारमा, कहिल्यै पनि कसैसँग पनि अनादिकालदेखि त्यस्तो प्रीति बन्नै सकेन। आज त्यस्तो प्रीति भयो भगवानसँग, किनभने भगवानसँग आज मिलन भएको छ। महत्या प्रीत्या गत्वा पादपीठे पादम निधाय। अब हेर्नु, भगवानको पादपीठमा आफ्नो चरण राखेर, भगवानको चरण राख्ने, भगवान त सिंहासनमा बस्नु भएको छ, भगवान चरण तल राख्नु भएको छ। चरण राख्ने पादपीठ छ, त्यहाँ सुन्दर पादपीठ छ। हो त्यही पादपीठमा आफ्नो चरण राख्नुहुन्छ यी मुक्तात्माले। आफ्नो त्यहाँ गोडा राख्नुहुन्छ, गोडा राखेर दिव्य सिंहासनम आरोहति, दिव्य सिंहासनम आरोहति। अब त्यो दिव्य सिंहासनमाथि चढ्नुहुन्छ। हेर्नु, त्यो सिंहासनमा चढ्ने माध्यम के हो त भन्दा भगवानको चरण। भगवानको चरण कमल नै भगवानमाथि चढ्ने, भगवानमा पुग्ने साधन त हो। भगवानको चरण नै त उपाय हो भगवानलाई पाउने, अरू के उपाय छ? केही पनि छैन अरू उपाय। त्यसैले भगवानको त्यो चरण राख्ने पादपीठलाई टेकेर यहाँ भगवानको त्यो सिंहासन माथि चढ्नुहुन्छ। आहा, अब चढिसकेपछि के हुन्छ? सचैनम दृष्ट्वा अनाक्यनादरः। हेर्नु, अब यहाँले भगवानले, प्रभुले, श्रीमन्नारायणले यहाँले हेर्नुहुन्छ। माथि चढिसकेपछि, सिंहासनमा चढिसकेपछि, सिंहासनमा चढेको आएको त्यो आफ्नो एकमात्र सन्तानलाई हेर्नुहुन्छ भगवान। ओहो, भगवान कस्तो हुनुहुन्छ भन्दा अवाक्यनादर। यो छान्दोग्य उपनिषदको यो मन्त्र हो। छान्दोग्य उपनिषदमा आउँछ यो अवाक्यनादर, अवाकी अनादर। भगवान अवाक्य हुनुहुन्छ, अनादर हुनुहुन्छ। मनोमय प्राण शरीरो भारोप सत्य संकल्प आकाशात्मा सर्वकर्म सर्वकाम सर्वगन्ध सर्वरस सरमिदम अभ्यात्तो अवाक्यनादर। यो छान्दोग्य उपनिषदको यो मन्त्र हो। अवाकी अनादर भनेर छान्दोग्य उपनिषदले भगवानले बताएको छ। भगवान कस्तो हुनुहुन्छ भन्दा अवाकी अनादर। अवाकी भनेको कसैसँग नबोल्ने, दुईटा अर्थ हुन्छ अवाकीको। अवाकी भनेको वाणीले व्यक्त गर्न नसकिने प्रभु, वाणीले, वेदले पनि, समस्त शास्त्रले पनि यस्तै हुनुहुन्छ भनेर, यस्तो नै हुनुहुन्छ भनेर व्यक्त गर्नै नसकिने। भगवानको स्वरूप, रूप, गुण, विभूति यस्तै छ भनेर व्यक्त गर्नै नसकिने हुनुहुन्छ भगवान। भगवानमा कति शक्ति छ, कति ऐश्वर्य छ, कति आनन्द छ भनेर शास्त्रले पनि वर्णन गर्नै नसकिने प्रभु हुनुहुन्छ। वाणीको विषय हुनुहुन्न, वाणीको अधीनमा हुनुहुन्न प्रभु। त्यसैले अवाकी एउटा अर्थ। अर्को अर्थ, त्यहाँ वैकुण्ठमा भगवान कसैसँग बोल्नुहुन्न, अवाकी भएर रहनुहुन्छ। किनभने बोल्नुपर्ने आवश्यकै छैन, कसैलाई केही चाहिएको छैन। कोही त्यहाँ भगवानको अगाडि केही आवश्यकता प्रकट गर्न कोही आउनुहुन्न, समस्या लिएर आउनु नै हुन्न। के त्यहाँ बोल्ने? कसैसँग बोल्नै पर्दैन। सबै आफू समान छन्, आफू जस्तै आनन्दित छन्, आफू जस्तै ऐश्वर्य भोगेर बसेका छन्। त्यसले बोल्नु पर्दैन त्यहाँ।
अनादर, अर्को अनादर। अनादर भनेको भगवान्ले कसैलाई आदर गर्नुहुन्न त्यहाँ वैकुण्ठमा है। किन? त्यहाँ आदर गर्ने योग्य कोही छैन। आफू समान छन् सबै। आफू समानलाई के आदर? आफूभन्दा ठुलो भए पो आदर गर्ने? आफू समान छन्, भगवान् समानै हुन्छन् त्यहाँ। त्यहाँ गइसकेपछि भगवान् जस्तै बन्ने हो। भगवान् नै बन्ने होइन, भगवान् जस्तै बन्ने हो। त्यसैले भगवान्ले त्यहाँ कसैले आदर पनि गर्नु पर्दैन, कसैसँग बोल्नु पनि पर्दैन। केवल भगवान् झुमेर बस्नुहुन्छ। सब अगाडि वैकुण्ठमा, त्यो अनन्त अनन्त वैकुण्ठमा भगवान्लाई हेरेर झुमेर बसेका छन्। ती आफ्ना प्यारा भक्तहरू झुमेको देखेर भगवान् पनि आफू पनि झुमेर बस्नुहुन्छ। बस अरू केही गर्नु पर्दैन प्रभुले पनि त्यहाँ, र त्यहाँका नित्य मुक्तले पनि अरू केही गर्नै पर्दैन। केवल आनन्दको सागरमा डुब्दै उत्रिँदै गरेर मात्रै बस्ने हो। त्यसैले अबाकी अनादर त्यस्ता प्रभु, त्यस्ता भगवान् यहाँलाई देखेपछि, हेर्नु, यहाँ सिंहासनमा आएको देखेपछि, सिंहासनमाथि चढेको देखेपछि कस्तो हुन्छ? भगवान्को भित्र अन्तःकरण क्षोभित हुन्छ, क्षोभ हुन्छ। चन्द्रमसम पश्चिम समुद्र इव विकृत हुन्छ अरे। चन्द्रमालाई देखेपछि समुद्रमा कसरी ज्वार भाटा आउँछ? पूर्णिमाको रात्रिमा समुद्रमा विशाल विशाल, त्यो शान्त समुद्रमा विशाल ज्वार भाटा उर्लिन्छ। हेर्नु, त्यस्तै यी यहाँबाट गएका सिंहासनमा चढेका ती मुक्तात्मालाई देख्ने बित्तिकै भगवान्को अन्तःकरणमा पनि एउटा ज्वार भाटा आउँछ। भीषण प्रेमको एउटा छाल उठेर आउँछ। विलक्षण छाल उठेर आउँछ। समस्त विश्लेषकालिकं चिन् निरन्तरं भूषजन्यं दुःखं यथा निवर्तेत। अब यहाँको त्यस्तो ज्वार, त्यस्तो एउटा प्रेमको बाढी आयो प्रभुभित्र, भगवान्भित्र, यहाँ प्रति। अब यहाँको के भयो भन्दा समस्त दुःख भूशयनजन्य दुःख। भूशयन भनेको पृथ्वीमा रहन्जेलसम्म अथवा संसारमा रहन्जेलसम्मको त्यो दुःख सधैँका लागि समाप्त भयो यहाँको। अब यहाँलाई के गर्नुहुन्छ भने छातीमा लगाउनुहुन्छ। अङ्के भरतमारोप्य मुदित परिसस्वजे इत्युक्त प्रकारेण अङ्कमारोप्य। अङ्कम आरोप्य, अङ्क भनेको गले लगाउनुहुन्छ। अङ्कमाल गर्नुहुन्छ भगवान्ले ती आफ्नो काखमा बसेका ती आफ्ना अत्यन्त प्यारा एकमात्र सन्तानलाई, अनादिकालदेखि हराएका आज आइपुगेका आफ्नो सन्तानलाई भगवान्ले अब छ्याप्प छातीमा लगाउनुहुन्छ। यहाँ उदाहरण दिनुहुन्छ, दृष्टान्त दिनुहुन्छ, कसरी लगाउनुहुन्छ? जसरी भगवान् रामले भरतलाई लगाउनु भएको थियो चित्रकूटमा। भरत जानुभयो भगवान् रामलाई फर्काउनको लागि, गएर भेट्नुभयो। भरतलाई देख्ने बित्तिकै भरत गएर चरणमा गिर्नुभयो। भगवान्ले भरतलाई उठाउनुहुन्छ, उठाएर छातीमा टाँस्नुहुन्छ। यस्तो गाढ आलिङ्गन गर्नुहुन्छ, त्यतिखेरको त्यो स्थितिमा समय नै स्तब्ध भएछ, समय नै रोकिएछ, टाइम रोकियो, टाइमले चल्नै भुल्यो। भरत र रामको मिलन देखेर समय रोकियो। त्यहाँका समस्त वृक्षहरू, चराचुरुङ्गी जति पनि थिए ती सबै स्तब्ध भए, एकटक हेरिरहे। त्यसरी अङ्कमाल गर्नुभएको थियो भगवान् रामले भरतलाई। हो, त्यसरी नै अङ्कमाल गर्नुहुन्छ। अङ्कमारोप्य भरतमिव अक्रूरमिव। भरतलाई अङ्कमाल गरे जस्तो अर्को उदाहरण दिनुहुन्छ, अक्रूरलाई अङ्कमाल गरे जस्तो भगवान् श्री कृष्णले अक्रूरजीलाई अङ्कमाल गर्नुभएको थियो। ब्रजमा मथुराबाट कंसले पठाएको थियो अक्रूरजीलाई कृष्ण बलरामलाई ल्याउनको लागि, ल्याएर मार्नको लागि। उसको उद्देश्य त्यस्तो थियो। विभिन्न कल्पना गर्दै कल्पनाको सागरमा डुब्दै जानुभयो अक्रूरजी। उहाँ गएर भगवान्को दर्शन गर्नुभयो, भगवान्ले छातीमा टाँस्नुभयो। यसरी भरतलाई अङ्कमाल गरे जस्तै र अक्रूरजीलाई भगवान्ले अङ्कमाल गरे जस्तै अङ्कमाल गर्नुहुन्छ भगवान्ले। आश्लिष्य भनेको अङ्कमाल गरेर, प्रीत्या निरतिशय प्रीत्या सीमातीत प्रेमले अब सोध्नुहुन्छ भगवान्ले। यहाँ अलिकति वार्तालाप छ, अति नै सुन्दर वार्तालाप छ, मुक्तात्मा र भगवान् बीचको वार्तालाप।
अब सोध्नुहुन्छ, छातीमा टाँस्नु भएको छ, छातीमा टाँसेर अब सोध्नुहुन्छ, कोशीति पृच्छति, कोशी बाबु तिमी को हौ। दुवैले अविरल अश्रुका धारा बगाउनु भएको छ। छातीमा टाँसिएर, भगवानको छातीमा टाँसिएर जीवात्माले अश्रुको, त्यो मुक्तात्माले अश्रुको धारा बगाएको छ। भगवानले पनि अविरल अश्रुका धारा बगाउनु भएको छ। त्यो मुक्तात्माको पुरै शिरलाई सिञ्चन गर्नु हुँदैछ आँसुले है। अनि सोध्नुहुन्छ, कोशी बाबु तिमी को हौ। अयम च, अब यहाँले उत्तर दिनुहुन्छ, अहम ब्रह्मास्मि। अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। हेर्नु, यो श्रुतिको वाक्य हो, वेदान्तको महावाक्य हो, यो उपनिषदको महावाक्य हो अहम ब्रह्मास्मि भन्ने। अहम ब्रह्मास्मिको वास्तविक अर्थ जस्तो श्रुतिले बताएको छ सिधा त्यस्तो हुँदैन। अहम ब्रह्मास्मि भनेको म ब्रह्म नै हुँ भन्ने अर्थ त्यस्तो हुँदैन। अहम ब्रह्मात्मकोस्मि, म ब्रह्मात्मक हुँ, म ब्रह्मको हुँ भन्ने अर्थ हुन्छ। अब यहाँ पुगेपछि मात्रै वास्तविक अहम ब्रह्मास्मि हुन्छ। अहम ब्रह्मास्मि कतिखेर हुँदो रहेछ, त्यो महावाक्य कतिखेर चरितार्थ हुँदो रहेछ, श्रुतिको वेदान्तको महावाक्य कतिखेर चरितार्थ हुँदो रहेछ। भगवान श्रीमन्नारायणको वैकुण्ठमा गएर भगवान श्रीमन्नारायणको छातीमा टाँसिसकेपछि मात्रै अहम ब्रह्मास्मि त्यो वाक्य चरितार्थ हुँदो रहेछ, सिद्ध हुँदो रहेछ। ब्रह्म सायुज्य मोक्ष भनेको यो अहम ब्रह्मास्मि। अहम ब्रह्मास्मि राजकुमार इति वदति, म ब्रह्म हुँ, म हजुरको हुँ, म ब्रह्मको हुँ, म राजकुमार हुँ, म हजुर राजा हुनुहुन्छ, ब्रह्माण्डको राजा हुनुहुन्छ, म हजुरको राजकुमार हुँ। यसरी उत्तर दिनुहुन्छ। फेरि सोध्नुहुन्छ भगवानले, सैतावत् कालम किम करोरीति पृच्छति। ओहो तिमी मेरो रहेछौ, मेरो पुत्र रहेछौ, मेरो राजकुमार रहेछौ, वास्तवमा तिमी मेरो रहेछौ। अनि यतिका दिनसम्म तिमी कहाँ थियौ बाबु, कहाँ थियौ, के गर्यौ बाबु, यतिका दिनसम्म तिमीले के गरेर बस्यौ बाबु, कहाँ थियौ। अब यसले एउटा विलक्षण कुरा बताउनुहुन्छ क्या यहाँले। अयम च, यहाँले बताउनुहुन्छ, चन्दन चर्चित मृदु कुच वनिता दीर्घबाहु परिरम्भणानन्द प्रवाह बगाह मकरवम। हे प्रभु, म नित्य निरन्तर संसारमा बसेँ, नित्य निरन्तर पूर्ण म संसारी बनेर बस्ने प्रभु। भोग विलासमा चुर्लुममा डुबेँ, भोगाशक्ति भएर, कामासक्त भएर म संसारमा म डुबेँ। संसारको तुच्छ काम नै, भोग नै संसारको तुच्छ भोग नै, भोग विलास नै सर्वस्व हो भनेर मैले त्यही भोग विलासमा अत्यन्त रमेर बसेँ प्रभु। चन्दन चर्चित मृदु कुच वनिता दीर्घबाहु भन्नुहुन्छ। लामा लामा स्त्रीहरूको बाहुमा, स्त्रीहरूको त्यो अङ्कमालमा म बेरिएर बसेँ। त्यही नै सर्वस्व हो, त्यही नै सर्वस्व आनन्दको स्रोत हो भन्ने ठान्थेँ म, र त्यसरी बसेँ प्रभु। पुरुष यहाँबाट मुक्त भएर गएका छन् भने त्यस्तो भन्नुहुन्छ, स्त्री मोक्ष भएर जानुभएको छ भने पुरुषका लामा लामा हातमा म बाँधिएर बसेँ, पुरुषको हातमा बाँधिएर, पुरुषको अङ्कमालमा बाँधिएर म यसरी बसेँ भनेर यसरी बताउनुहुन्छ। परिरम्भण आनन्द प्रवाह, त्यही नै आनन्दको प्रवाह हो भनेर त्यही आनन्द संसारको त्यो अत्यन्त तुच्छ, अत्यन्त घृणित त्यो काम भोगमा म बग्दै बसेँ, बगेर बसेँ। फेरि सोध्नुहुन्छ भगवानले, त्वं तेन किं फलमाप्नोरिति पृच्छति। अच्छा ठिक छ, त्यस्तो गरेर बसेछौ बाबु, त्यसको फल तिमीलाई के मिल्यो, त्यसको फल चाहिँ तिमीले के पायो त, के मिल्यो त। अब यहाँले उत्तर दिनुहुन्छ, अयम च घोर नरक स्थिति फलवाप्नवम। मैले त्यसको फलको रूपमा घोर नरकलाई पाएँ प्रभु। मैले नरकलाई पाएँ, नरक जानु पर्यो मैले, एकपल्ट होइन, दुईपल्ट होइन, असङ्ख्य पल्ट, हजारौँ लाखौँ करोडौँ पल्ट म नरक गएँ। नरकको त्यो पीडा मैले भोगेँ, नरकको यातना भोगेँ मैले। फेरि सोध्नुहुन्छ भगवान, सच त्वम अनन्तरम किम करो। त्यस पछाडि के गर्यो त बाबु, त्यस पछाडि के गर्यो।
अश्रुका धारा बगाउनु भएको छ दुवैजनाले। बाणी गदगद भएको छ, बाणी आउँदैन दुवैको। भक्कानु फुटेको छ मुक्तात्माको पनि प्रभु भगवानको पनि। फेरि पनि दुःख सुख दुवैजना वार्तालाप गर्नुहुँदैछ, सम्हालिएर वार्तालाप गर्नुहुँदैछ है। अयम च आगतोहम इति वदति। प्रभु म यहाँ आएँ, अब म यहाँ आएँ, म हजुर समक्ष आएँ। म फेरि भगवानले सोध्नुहुन्छ त्वदागमन कारणम किम। बाबु तिमी यहाँ आउने कारण के हो? कुन कारणले तिमी यहाँ आयो? कुन शक्तिले तिमी यहाँ आयो? के को फलले तिमी यहाँ आयो? कारण सोध्नु भगवान। अब यहाँले बताउनुहुन्छ अयम पुण्यमेव इति वदति। पुण्यमेव, प्रभु यहाँ आउने कारण पुण्य हो। मैले पुण्यको शक्तिले म यहाँ आएँ, पुण्यको उपायले म यहाँ आएँ प्रभु। म यहाँ आउने कारण भनेको पुण्य हो। अब यहाँ पुण्य भनेको के हो? पुण्य भनेको के हो? हेर्नु, पुण्य भनेको सामान्य पुण्यलाई यहाँ भनेको कतै होइन। सामान्य पुण्यलाई यहाँ भनेको होइन। दान गर्ने, यज्ञ आज्ञादि गर्ने, पाटी पौवा बनाउने, त्यस्तोलाई पुण्य यहाँ भनेको होइन। इष्टापूर्तिलाई भनेको होइन। पुण्य भगवानको नाम हो, भगवान श्रीमन्नारायणको नै नाम हो पुण्य भनेको। हे प्रभु, म हजुर रूपी पुण्यद्वारा म यहाँ आउन सफल भएँ। यहाँ आउने कारण हजुर नै भइबक्सिन्छ। हजुर यहाँसम्म आउने उपाय हजुर नै भइबक्सिन्छ। त्यो बल, त्यो शक्ति हजुर नै भइबक्सिन्छ। हे प्रभु, हजुर रूपी पुण्यले म यहाँ आएँ। फेरि भगवानले सोध्नुहुन्छ स त्वमागत्य किम करोरिति पृच्छति। ठिक छ, यहाँ आएछौ बाबु, यहाँ आएर तिमीले के पायौ त? के गर्यौ त तिमीले यहाँ आएर? भगवानले सोध्नुभयो। यहाँले फेरि बताउनुहुन्छ त्वाम प्राप्नवम। मैले हजुरलाई पाएँ प्रभु, यहाँ आएर मैले हजुरलाई पाएँ। फेरि सोध्नुहुन्छ भगवान माम प्राप्य किम प्रयोजनम अलभथा। ठिक छ, मलाई पाएछौ, मलाई पाएर अब तिम्रो कुन प्रयोजन सिद्ध भयो? के प्रयोजन सिद्ध भयो त? अब यहाँले अन्तिम उत्तर दिनुहुन्छ। अन्तिम प्रश्न हो यो, अन्तिम उत्तर दिनुहुन्छ। विलक्षण प्रश्न हो यो र उत्तर पनि विलक्षण दिनुहुन्छ। अयम मम क्रूर दुःख निवृत्ति प्रयोजनम अलभे। प्रभु, मेरो क्रूर दुःख सकियो, बस मेरो संसार सकियो। संसार रूपी दुःख सधैँ सधैँको लागि, सदा सदाको लागि समाप्त भयो, सकियो प्रभु। हजुरलाई पाएँ अनि संसार पनि सकियो। बस यही त मोक्ष हो। संसार निवृत्ति पूर्वक भगवत प्राप्तिको नाम नै मोक्ष। संसार निवृत्ति हुनु मात्रै मोक्ष होइन, भगवत प्राप्ति हुनु मात्रै पनि मोक्ष होइन। हामीले भगवानलाई पाएकै हुन्छौँ। 24 घण्टामा एकपल्ट भगवानलाई पाएका हुन्छौँ। जब हामी डिप स्लिपमा जान्छौँ, नाइटमा, रात्रिमा सुतेको बेला, डिप स्लिप भनेको त्यो सपना पनि नदेखेको गहिरो निन्द्रामा जब हुन्छौँ नि, त्यतिखेर हामी भगवानसँगै पुगेका हुन्छौँ। केही थाहा हुँदैन, केवल आनन्द मात्रै हुन्छ होइन। त्यतिखेर हामी भगवानसँग पुगेका हुन्छौँ। बिर्दा फेरि संसारमै हुन्छौँ। भगवत प्राप्ति खोइ भयो त? भगवानसँग पुगेर पनि भगवान प्राप्ति भएन, भगवानलाई पाएर पनि भगवानलाई पाइएन नि त। त्यसैले भगवत प्राप्ति मात्रै त्यो मोक्ष होइन। प्रलयको दशामा, प्राकृत प्रलयमा, महाप्रलयमा हामी सबै भगवानभित्र हुन्छ। भगवानले आफ्नो भित्र राखेर शयन गर्नुहुन्छ भगवान। त्यतिखेर पनि हामीले भगवानलाई पाएको हुन्छ। परन्तु जब सृष्टि हुन्छ त्यतिखेर भित्र बसेको ती सबै चेतनहरूलाई आफ्नो प्रारब्ध अनुसार कहाँ पठाउनु पर्ने हो, सबै भगवानले फेरि शरीर दिएर पठाउनुहुन्छ। भगवत प्राप्ति भएर पनि फेरि मोक्ष भएन। त्यसैले भगवत प्राप्ति मात्रै मोक्ष होइन, संसार निवृत्ति मात्रै मोक्ष होइन। किनभने कैवल्य मोक्षमा संसार निवृत्ति हुन्छ, परन्तु भगवत प्राप्ति हुँदैन। त्यसलाई हाम्रा पूर्वाचार्यहरूले, आलवारहरूले मोक्ष मान्नु भएको छैन। मोक्ष भनेको त भगवत प्राप्ति नै हो, भगवानको नित्य कैङ्कर्यमा सामेल हुनु नै हो र संसार निवृत्ति हुनु नै मोक्ष हो। संसार निवृत्तिपूर्वक भगवत प्राप्तिको नाम मोक्ष हो। त्यसैले यहाँ भन्नुहुन्छ हे प्रभु, मेरो संसार सकियो, मेरो संसारको दुःख सकियो, मेरो यही प्रयोजन सिद्ध हो प्रभु भनेर बताउनुहुन्छ। कृतफलितं श्रीमान् सन् अनवधिकानन्ददेशे स्थितिमपाप्मप्राप्य नास्ति पश्यतु सुखम् इत्युक्ते क्रूरलोके चिरं क्लेशं प्राप्नुवान् खलु। अब यहाँ भगवानले भन्नुहुँदैछ, हे बाबु,
तिमी धेरै लामो समयसम्म संसारमा बस्यौ, अति नै दुःख पायौ बाबु। यहाँ यो वैकुण्ठमा श्रीमान भएर बस्न तिमीले पाएनौ। अनवधिक आनन्द देशे, सीमारहित आनन्दको देश यो वैकुण्ठ हो, जसमा आनन्दको कुनै सीमा छैन। त्यस्तो सीमातीत आनन्दलाई प्राप्त नगरेर, सीमातीत आनन्दको स्थितिलाई प्राप्त नगरेर बाबु, तिमी अत्यन्त क्रूर लोकमा, क्रूर संसारमा चिरम क्लेशम प्राप्तवान, चिरम भनेको अनादिकालदेखि आजसम्म कति हो, कति लामो समय तिमीले त्यति लामो समयको दुःख तिमीले पायौ खलु। नास्ति पश्यत सुखम भनेर शास्त्रले बताए अनुसार जहाँ कुनै सुख छैन भनेर शास्त्रले बताएकै छ। तिमीले त्यस्तो दुःखको सागरमा दिन बितायौ तिमीले यतिका दिनसम्म। गुणेशु अनवगाह्य, गुणेशु भनेको गुणहरूमा स्नान गर्न पाएनौ तिमीले, आनन्दको सागरमा स्नान गर्न पाएनौ। दीर्घ भुज बहुमायानेक योनिषु जात, अनेक अनेक योनिमा तिमीले जन्म लिनु पर्यो, जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै गर्नु पर्यो। त्यो दुःख तिमीले पायौ बाबु। निशिवानन्द प्रभावमा प्राप्य, सीमारहित त्यो आनन्दको प्रभावलाई प्राप्त गर्न नसकेर, आनन्दको सागरलाई प्राप्त गर्न नसकेर दीर्घ भुज परिरम्भणानन्द प्रवाहे निमज्ज नित्यम दुःख्यसी बाबु। तिमी त भोग विलासमा, संसारको अत्यन्त तुच्छ भोग विलासमा डुबेर नित्य तिमीले दुःख पायौ, नित्य दुखी भयो, नित्यम दुःख्यसी, नित्य दुखी भयो तिमीले। तच्च दोष इति मत्वा, त्यो दोष हो भने तिमीले अन्तिममा आखिर बुझ्यौ बाबु। तच्च दोष, संसार दोषपूर्ण छ, दोषै दोषले भरिएको छ, यहाँ सुख छैन भन्ने कुरो तिमीले बुझ्यौ अन्तिममा। मेरो सङ्कल्प बन्यो तिमीमाथि, त्यसैले भित्र अन्तःकरणमा म प्रति एउटा प्रेम जागृत हुन थाल्यो, संसारप्रति वैराग्य हुन थाल्यो र मलाई हेर्ने इच्छा गर्यौ तिमीले। ममाश्रित्य, त्यसको लागि तिमीले मेरो आश्रयलाई स्वीकार गर्यौ, मेरो शरणागत भयो, आचार्यको सन्निधिमा गयौ, समाश्रित बन्यौ। त्यस पछाडि दिनानुदिन म प्रति प्रीति बढ्दै गयो, संसारप्रति वैराग्य बढ्दै गयो, मलाई देख्ने इच्छा तिम्रो, मलाई भेट्ने इच्छा तिम्रो बढ्दै गयो। माम द्रष्टुम आशाम यदा करो तदैवागत्य दुःखम नादर्शयम, त्यो तीव्र इच्छा बढ्दै गयो, बढ्दै गयो, मलाई हेर्ने इच्छा, मलाई भेट्ने इच्छा, मेरो दर्शन गर्ने इच्छा भयो। परन्तु बाबु, जतिखेर मलाई हेर्ने, मेरो दर्शन गर्ने तिम्रो तीव्र इच्छा बढ्यो, त्यतिखेरै मैले त्यहाँ आएर दर्शन दिनु पर्थ्यो, मैले दिन सकिनँ। तवैवागत्य दुःखम नादर्शय, मैले दिन सकिनँ। तिमी के गर्थ्यौ? आकाशम दृष्ट्वा रोदिमि, आकाशतिर हेर्थ्यौ, मेरो आकाशतिर हेरेर रुन्थ्यौ, रोएर भन्थ्यौ, रोएर प्रणाम गर्थ्यौ, साष्टाङ्ग गर्थ्यौ, मलाई मेरो स्थिति गर्थ्यौ, अनि अत्यन्त रोदन गर्थ्यौ। दृष्ट्वा रोदनम प्रमाणम च कृत्वा, रोदन गर्दै पुनः पुनः मेरो स्थिति प्रणाम गर्दै आह्वान कालोध्यापि न रश्मि भवति, हे प्रभु मलाई बोलाउने कहिले, मलाई लिन आउने कहिले, मलाई बोलाउने समय अझै छुट्टेको छैन भन्दै रोदन गर्थ्यौ, रुन्थ्यौ। इद परम कदा हम त्वाम प्राप्नुयाम, हे प्रभु म कहिले प्राप्त गरौँला हजुरलाई, कहिले प्राप्त गरौँला, कुन दिन होला त्यो, कुन क्षण होला त्यो, कस्तो क्षण होला त्यो हजुरलाई प्राप्त गरेको क्षण। हे बाबु, तिमीले यसरी अत्यन्तै क्लेशपूर्वक व्याकुल भन्थ्यौ तिमी, त्यतिखेरै मैले आएर तिमीलाई तिम्रो हात समाउनु पर्थ्यो। मैले विलम्ब गरेँ, विलम्बितवान, मैले साह्रै ढिलो गरेँ बाबु, मलाई माफ गर, समयमा आउन सकिनँ, मलाई माफ गर भनेर भगवान्ले यसरी अत्यन्तै गद बाणीले भक्कानु फुटाएर यी छातीमा टाँसिएका चेतनलाई यसरी भन्नुहुन्छ। अगाडि अझै धेरै धेरै कुराहरू बताउनुहुन्छ। अत्यन्त अति नै सुन्दर, अति नै शीतल बाणीले सिञ्चन गर्नुहुन्छ यी मुक्तात्मालाई। हामी फेरि श्रवण गर्दै जानेछौँ भन्दै म आजको प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त। जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।